यहाँहरूलाई यादव सरको क्लासमा वेलकम छ। आज हाम्रो टपिक छ 11 क्लास र साथ बीबीएस फर्स्ट इयरको डिमान्डेड च्याप्टर। जुन विद्यार्थीले स्ट्रेट लाइन मेथड र डिमिनिसिङ मेथडको 2 टा 4 टा 10 टा भिडियो बनाइदिएछु, जुन विद्यार्थीले देखेको छैन त्यो भिडियो, अहिले यो भिडियोलाई छोड्नु। त्यहाँ प्योर कन्सेप्ट दिएछु के हो डेप्रिसिएसन र यसको मेथड के हो र कुन एक्जाम्पलबाट कसरी बनाउने, कसरी पहिचान गर्ने कि डिमिनिसिङ मेथड हो र कसरी पहिचान गर्ने स्ट्रेट लाइन मेथड हो, त्यसको पुरै भिडियो बनाइदिएछु। अहिले डिस्क्रिप्सनमा जानु छ लिंक, त्यहाँ गएर डाइरेक्ट भिडियो के भन्छ च्यानल भिजिट गर्नु र त्यहाँ पुरै सिस्टमेटिक तरिकाले भिडियो बनाइदिएछु। नम्बर 179 को क्वेशन नम्बर कति 46 विद्यार्थीको डिमान्ड आयो, सर यो बनाइदिनु 46 धेरै गाह्रो छ। यसमा केही छैन, मात्रै हामीले क्वेशन रिड गर्नु छ। सबभन्दा पहिला पढ्नु भन्दा पहिला यसमा यो हेर्नु छ कि डेट केमा दिएछ, के हेर्ने डेट केमा दिएछ। त वैशाख जेठ दिएछ त यहाँ वैशाख जेठ लेख्ने, जनवरी फरवरी दिएछ त जनवरी फरवरी लेख्ने। यो कुरा थाहा छ? ए पूजा तिमी हेर्ने भइले हेर्छ तिमी। जनवरी फरवरी दिएछ त जनवरी फरवरी लेख्ने। अब वैशाख ज्येष्ठ दिएछ त के हेर्ने वैशाख ज्येष्ठ। त यो क्वेशनमा के दिएछ डेटमा जनवरी फरवरी, त के लेख्ने यहाँ 12 वटा महिनाको नाम लेख्ने। ठीक छ। अब यो भन्दा पहिला हामीले अरु कुरा के बुझ्नु पर्छ कि यो डेप्रिसिएसन कुन मेथडमा छ। हामीसँग दुईटा मेथड हो, एउटा डिमिनिसिङ लाइन मेथड अनि अर्को स्ट्रेट लाइन मेथड। अब मलाई भन्नु यो क्वेशन कुन मेथडमा हो। त्यहाँ हेर तल दिएछ रिक्वायर्डमा लेखेको हुन्छ त्यसले पनि, मेसिनरी अकाउन्ट फ्रम द इयर 2003 to 2005 बाय प्रोभाइडिङ डेप्रिसिएसन एट 10%। कति पर्सेन्ट भनेको छ लिनलाई 10% को दरले डेप्रिसिएसन कति सालदेखि 2003 देखि लिएर 2005 सम्म हामीलाई 10% को दरले के लिनुपर्छ डेप्रिसिएसन। ठीक छ। अरु कुरा के भनिदिएछ अन रिड्युसिङ ब्यालेन्स मेथड। इट मिन्स दैट यो कुन मेथड भयो, रिड्युसिङ को मतलब के डिमिनिसिङ मेथड। के हामी बुझ्ने जहाँ रिड्युसिङ मेथड लेखेको हुन्छ अथवा रिटेन डाउन मेथड लेखेको हुन्छ त यो मेथड को मतलब कुन मेथड हुन्छ डिमिनिसिङ मेथड। कुन मेथड डिमिनिसिङ मेथड। कहीं फिक्स मेथड लेखेछ त यसको मतलब त्यो कुन मेथड हो स्ट्रेट लाइन मेथड। रिड्युसिङ लेखेछ रिटेन डाउन लेखेछ यो दुवैको मतलब कुन मेथड हो डिमिनिसिङ मेथड। कुरा बुझ्यो? त हामीले त्यही अनुसारले गर्नु छ। अब डिमिनिसिङमा कसरी गर्ने, स्ट्रेट लाइनमा कसरी गर्ने, यो प्योर कन्सेप्ट म पहिलाको भिडियोमा दिएको छु। ठीक छ। अब यसमा हामीलाई हेर्नु छ खाली कहिले खरिद गरेको छ र कति दिन चलेको छ र कहिले बेचिदिएको छ। के हेर्नु छ मात्र कहिले खरिद गरेको छ नम्बर 1, कति दिन चलेको छ र कहिले बेचिदिएको छ र कतिमा बेचिदिएको छ। तीनवटा कुरा मात्रै बुझ्नु छ। यो हिसाब धेरै सिम्पल छ, धेरै साधारण छ र हार्ड छैन। ल अब यहाँ हेर जनवरी 2003 मा ओपनिङ ब्यालेन्स अफ मेसिनरी भनेको छ। त यहाँ विद्यार्थीलाई कन्फ्युजन यहाँ पनि हुन्छ, सर यहाँ त परचेज भनेको छैन ओपनिङ ब्यालेन्स भनेछ त के गर्ने। त यस्तो कन्डिसनमा हामीले हतार गर्नु छैन। जहाँ यदि फर्स्टैमा दिएको छ ओपनिङ ब्यालेन्स अफ मेसिनरी, यसको मतलब भयो फर्स्ट टाइम मेसिनरी खरिद गरियो त यतिमा दिएको छ। के बुझ्यो कि फर्स्ट टाइम मेसिनरी खरिद गरेको छ त यतिमा दिएको छ, यानी कि फर्स्ट मेसिन यतिमा दिएको छ, फर्स्ट मेसिनरी यतिमा दिएको छ। यति कुरा बुझ्यो छ? कुनै डाउट छैन? त सबभन्दा पहिला यहाँ जनवरी 1 को मतलब हामी के बुझ्यो 1 के लेख्ने यहाँ 1/1/2003 यतिसम्म छ, कुनै दिक्कत छैन। यहाँ यो साइड हामी के युज गर्ने 2 के लेख्ने 2 बैंक अकाउन्ट, के लेख्ने 2 बैंक अकाउन्ट। अब बैंक अकाउन्टमा कतिमा खरिद गरेको छ 80,000 मा कतिमा खरिद गरेको छ 80,000। यहाँ कति हजार लेख्ने 80,000। यहाँ कुनै डाउट छ कसैलाई छैन? अब मलाई यो कुरा भन, यो डेटमा अरु सामान खरिद भएको छ त 2003 मा एउटा अर्को मेसिनरी पनि खरिद भएको छ। कहिले 2003 मा। 2003 मा कहिले 1 जुलाईमा। कुन जुलाईमा 1 जुलाईमा। त यहाँ हेर 1 जुलाईको मतलब कति महिना भयो 7 महिना, यानी कि यही डेटमा 1/7/2003 मा के भएको छ बैंक अकाउन्ट हो। यहाँसम्म छ कसैलाई केही डाउट छैन? अब यो मेसिन कतिमा खरिद गरेको छ 30,000 मा खरिद गरेको छ। कतिमा खरिद गरेको छ 30,000 लेख्ने। यहाँ छ कसैलाई कुनै दिक्कत छैन? अब हेर 2003 मा
अरू कुनै मेसिनरी खरिद भएको छ? छैन। छैन खरिद भएको त हामीलाई के गर्नुपर्छ? क्लोज गर्नुपर्छ। त क्लोज गर्नुको लागि के गर्ने? 30 12 2003 लास्ट डेट लेख्ने। अब यहाँ लेख्ने के लेख्ने यो साइड हो बाई डेप्रिसिएसन अकाउन्ट फर्स्ट। अब यहाँ यो फर्स्टमा खरिद गरेको छ नि, त फर्स्टमा खरिद गरेको छ त 80,000 को 10% कति हुन्छ? 8,000। 80,000 को 10% ले यहाँ कति हजार लेख्ने? यहाँ कुनै कसैलाई कुनै दिक्कत छ? छैन। अब मलाई भन, यहाँ यो खरिद गरेको छ 2003 मा, यो कति महिना चलेको छ? 6 महिना। अब कसरी काउन्ट गर्ने? 7 महिनामा गएर खरिद गरेको छ, एक गते त 7 महिनामा खरिद गरेको छ त 7 देखि काउन्ट गर्ने। 1 2 3 4 5 6 कति महिना चलेको छ? 6 महिना। त यहाँ हामीलाई कति महिनाको डेप्रिसिएसन निकाल्नु छ? 6 महिनाको। कति महिनाको? 6 महिनाको। यहाँ बाई के लेखिदिन्छौ? 1500 6 महिना बाई डेप्रिसिएसन अकाउन्ट। डेप्रिसिएसन के भयो? सेकेन्ड। अब पहिला 1 सालको डेप्रिसिएसन निकाल्ने। कति हुन्छ 1 सालको डेप्रिसिएसन? 3000। कति हुन्छ? 3000। अब 3000 हुन्छ, कति महिनाको लिनु छ हामीलाई? 6 महिनाको। त 6 महिनाको कति भइहाल्छ? 1500। यानी कि यहाँ यो डेप्रिसिएसन कति हुन्छ? 1500। त्यसमा कसैलाई कुनै दिक्कत छ? छैन। यहाँ 7 महिनामा गएर खरिद गरेको छ, तर यहाँ चलियो कति? हामीलाई चैत्रसम्म गर्नु छ, यानी कि डिसेम्बरसम्म। त डिसेम्बरसम्म काउन्ट गर्छु त 7 महिनादेखि 1 2 3 4 5 6 कति महिना चलियो? 6 महिना। 6 महिना गर्यो। ठिक छ यति। अब यो साल यो डेटमा अरू कुनै सामान खरिद भएको छ अथवा अरू कुनै सामान बेचेको छ? छैन। त अब यसलाई हामीले के गरिदिनु पर्छ? क्लोज गर्नु छ। के गर्नु छ? हो, के गरिदिनु छ? ल अब जोड घटाउ गर्नु कति भइहाल्छ? 4 3 यो 1 लाख कति भइहाल्छ? यहाँ 1,10,000। यहाँ पनि कति लेख्ने? 1,10,000। यहाँ कुनै छ दिक्कत कसैलाई? अब कति थप्नु पर्छ? यो डेट लेख्ने 12 2003 बाई के लेख्ने? ब्यालेन्स सिट। कति थप्नु पर्छ? 500। म भन्ने नि फर्स्टमा 1,05,000 ठीक छ। ल 1,05,000 यो ब्यालेन्स सिट के भयो? 1,05,000। अब केही गर्नु छैन, जे सिडी छ त्यसलाई हामीलाई केमा लेख्नु छ? बिडीमा। यहाँ के लेख्ने? 1/1/2004। हेर यहाँ 2003 छ त यहाँ कति हुन्छ? 2004। यहाँ के लेख्ने? 2 ब्यालेन्स बिडी। ब्यालेन्स बिडी कति लेख्ने? 1,05,000। यहाँ कुनै डाउट छ? केही दिक्कत छ? छैन। अब हेर डिसेम्बर 2004 मा के भनेको छ? डिसेम्बर 2004 मा द फर्स्ट मेसिन बिकम अब्सोलेट को मतलब बुझ्छौ? एब्सोलेट को मतलब यसको मतलब हुन्छ पुरानो। के हुन्छ? पुरानो। अब पुरानो भयो मेसिन त के गरियो? बेच दियो। के गरिदियो? बेच दियो। कतिमा बेच दिएछ? 60,000 मा। कतिमा बेच दिएको छ? 60,000 मा। अब कहिले बेचेको छ? डिसेम्बर 2004 मा। तर 2004 मा अरू सामान कुनै खरिद भएको छ? छैन। खरिद भएको छैन त केही त गर्ने केही छैन। यहाँ हामीलाई पहिला के गर्नु छ? डेप्रिसिएसन 12 बाई के लेख्ने? अब यहाँ ध्यान दिनु, यहाँ विद्यार्थीले गल्ती गर्छ। अब विद्यार्थीको कन्सेप्ट के हुन्छ? यसको लिइहाल्छ 10%। यस्तो नगर्नु। अब फर्स्ट डेप्रिसिएसन छ त हामीलाई सबभन्दा राम्रो के गरिदिने? वर्किङ नोट गरिहाल्ने। के गरिहाल्ने? वर्किङ नोट गरिहाल्ने। वर्किङ नोट के गरिहाल्छौ? वर्किङ नोट। 2003 मा कतिमा खरिद गरेको थियो? 2003 मा 80,000। कुन मेसिन? फर्स्ट मेसिन। फर्स्ट लेखिदियो, बुझिहाल्छौ। 80,000। अब यसमा हामी डेप्रिसिएसन चार्ज गरिदियो। कति चार्ज गरियो? 8,000। ठीक छ। 8,000 लेस गर्छौ त यसमा यो कति भइहाल्छ? 72,000। कति सालमा आएर? 2004 मा आएर। यो सालमा पनि हामीलाई गर्नु छ कति भइहाल्छ? 7,200 माइनस गर। 72,000 बाट 7,200 माइनस गर्छु त कति हुन्छ? कति हुन्छ? 64,800। 64,800।
यो 64,800 के भयो बुक भ्यालु, यो के भयो 64,800 बुक भ्यालु, 64,800 के भयो बुक भ्यालु। अब यो सालमा डिप्रिसिएसन कति छ 7,200। अब यसको लियो नि 10% 7,200। त यहाँ कति लेख्ने 7,000 यहाँ 7,200 किन लेख्ने किनकि डिसेम्बरमा गएर बेचेको छ नि, पुरा एक साल चलेको छ नि, त्यही भएर। अब त्यसपछि के गर्ने हामी 30/12/2004 मा के लेख्ने बैंक अकाउन्ट किन लेख्ने किनकि बेच दिएको छ। त कतिमा बेचेको छ हेर त 60,000 मा बेचेको। कतिमा बेचेको छ 60,000 मा। अब 64,800 को सामान कतिमा बेचिदियो 60,000। त प्रॉफिट भयो कि लस भयो? लस भयो। त कति लस भयो 30/12/2004 बाई के लेख्ने लस अन सेल अकाउन्ट कति लेख्ने 4,000। यहाँ कुनै दिक्कत छ कसैलाई? भेरी गुड। अब हामीसँग त एउटा अरू डेप्रिसिएसन छ नि, यो मेसिन त अहिले चलिरहेको छ, यो अहिले बिकाएको छ बिक्री भएको छ छैन? अहिले त फर्स्टै बिक्री भएको छ। जुन 1 महिना के भन्छ 1 गते 7 महिना 2003 मा खरिद गरेको थियो त्यो अहिले बिक्री भएको छ छैन? अब यसको हामीलाई डिप्रिसिएसन लिनु छ त यो पनि यहाँ त 1 साल चल्यो नि। कति दिन चल्यो 1 साल 30,004 बाई के लेख्ने डेप्रिसिएसन अकाउन्ट ल। अब त्यस्तै गर्छौ त गल्ती हुन्छ, यसको हामीलाई के गरिदिन्छ वर्किङ। यो पनि कतिमा खरिद गरियो 2003 मा सेकेन्ड डिभिजन ठीक छ। कतिमा खरिद गरियो 30,000 मा। लेस गर्ने फर्स्ट वाला हेर्ने यहाँबाट हेर्ने यो कति छ 1500 छ, त्यहाँ कति माइनस गर्ने 28,500 यो कति भइहाल्छ 28,500 कतिमा आएर 2004 मा आएर यहाँ पनि लेस गर्ने। अब यसको 10% लिनु कति भइहाल्छ यति हुन्छ नि 2,850 कति हुन्छ 2,850। अब केही गर्नु छैन यसको त हामीलाई प्रॉफिट लस निकाल्नु छैन, त्यति गर्नु छैन। यहाँ कति लेख्ने 2,850। यो सालमा कति छ डिप्रिसिएसन 2,850। यहाँसम्म छ कुनै डाउट छैन? अब अरू सामान कुनै खरिद भएको छ यो डेटमा छैन? हामीलाई के गर्नु छ सिडिबिडी गर्ने। के गर्ने सिडिबिडी गर्ने के गर्ने यो साल कति हुन्छ 1,05,000। यहाँ डेट घटाउनु यो सब जोड्न यहाँ के भइहाल्छ 12/2004 बाई ब्यालेन्स के सिडी लेख्ने। अब यहाँ छ 1,05,000 त यहाँ पनि कति लेख्ने 1,05,000। अब कति थप्नु पर्छ 1,650 सिडी भयो। अब यो सिडी छ त यहाँ आएर के भइहाल्छ बिडी डेट कति लेख्नु 1/1/2005। यहाँ के लेख्ने 2 ब्यालेन्स बिडी कति लेख्ने 25,650 ठीक छ। यहाँ कसैलाई दिक्कत छ कुनै छैन? अब ध्यान दिने। अब यहाँ के भएको छ यो डेट मेट देऊ नयाँ मेसिन खरिद गरेको छ। के गरेको छ 2005 मा आएर हो त कहिले खरिद गरेको छ 1 जनवरीमा। कहिले खरिद गरेको छ 1/1/2005। यहाँ के लेख्ने 2 बैंक अकाउन्ट ठीक छ। अब बैंक अकाउन्टमा कतिमा खरिद गरेको छ 50,000 मा। यहाँ कति लेख्ने ठीक छ कति लेख्ने 50,000। अब यहाँ ध्यान दिनु छ यो 50,000 मा खरिद गरेको छ। अब हामीसँग अलरेडी कतिवटा डिप्रिसिएसन छ दुईटा। कतिवटा डिप्रिसिएसन छ दुईटाबाट एउटा त खत्म भइहालेछ नि, एउटा बेचिदियो त अब मलाई त्यो डिप्रिसिएसनको काम छ छैन हो। अब त्यो डिप्रिसिएसनको काम छैन यहाँ हामीलाई 30/12/2005 के लेख्ने बाई डेप्रिसिएसन अकाउन्ट। कुन डेप्रिसिएसन सेकेन्ड हो। अब सेकेन्ड डेप्रिसिएसन कति छ हेर त यहाँ 2,850। अब यहाँ कति लेख्ने यो कुन मेथड हो रिड्युसिङ भन्नाले डिमिनिसिङ। अब यसको म भनेको थिएँ 30,000 बाट घटाउने कति घटाउने 30,000 बाट 1,500 घटाउने त कति आयो थियो 28,500। अब 28,500 बाट कति घटाउने 28,650 कति आयो 25,650।
50। अब यहाँ त 1 साल चलेको छ नि। अब यसको लिने कति पर्सेन्ट 10% त कति भइहाल्छ 2565 कति भइहाल्छ 2565 कुरा बुझ्यो यो कुरा बुझ्यो नि यसको हामी कति पर्सेन्ट लिए 10% लिए ठीक छ। अब ध्यान दिनु एउटा डेप्रिसिएसनको काम भयो। अब त हामीसँग एउटा अरु डेप्रिसिएसन छ नि 12/2005। अब यहाँ ध्यान दिने अब यो त 1 जनवरीमा खरिद भएको छ नि त कति दिन चलियो पुरा 1 साल कति दिन चलेछ 1 साल त 50,000 को के भन्छ 10% लिन्छौ त कति हुन्छ 5,000। अरु यसमा कुनै यो डेटमा खरिद भएको छ छैन त अब यसलाई हामीलाई के गर्नु छ क्लोज गर्नु छ। गर क्लोज गर्छु त के हुन्छ अब यो जोड्ने 25,650 75,650 75,650 यहाँ पनि कति हुन्छ 75,650 यहाँ कति थप्नु पर्छ 68,085 ब्यालेन्स सिट एन्सरमा छ हुन्छ 68,085। अब यहाँ पनि के भइहाल्छ 11,2062 बैलेंस बीडी कति लेख्ने यहाँ 68,050 भयो यसमा केही गर्नु छैन। यो धेरै सजिलो छ मात्रै विद्यार्थीलाई डेट थाहा हुनुपर्छ। डेट थाहा छ त तिमी सजिलो तरिकाले गर्न सक्छौ। तिमीलाई डेट थाहा छैन त तिमी सजिलो तरिकाले गर्न सक्दैनौ। त्यही भएर यसमा हामीलाई डेट बुझ्नुपर्छ कहिले खरिद भएको छ र कहिले बेचेको छ त्यो बुझ्यो त्यो धेरै सिम्पल छ धेरै हार्ड छ ठीक छ। आजको लागि यति नै।